दर्शकवृन्द नमस्कार। स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट यो कार्यक्रम प्रसारण हुने गर्छ विभिन्न समयहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण गर्ने यो कार्यक्रममा हामी आम जनमानिसका विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। नेपाल सरकारले अन्य निजी क्षेत्रहरूले पनि चालेका कदमहरूको समीक्षा पनि गर्ने गर्छौँ। जे होस्, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम भन्छौँ हामी यो कार्यक्रमलाई, जहाँ यहाँहरूकै विभिन्न स्वास्थ्यका समस्याहरूको सम्बोधन गर्ने प्रयास हामी गरिरहेका हुन्छौँ। फेरि दर्शक महानुभावहरू, समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षा हामीले जुन सङ्गालिरहेका छौँ, जुन साझा आकांक्षा हो, यसलाई पुरा गर्न पनि, यो प्रत्याभूति हुन पनि स्वास्थ्यको क्षेत्रमा निकै धेरै कामहरू हामीले गर्न बाँकी नै छ, गर्नुपर्नेछ। फेरि अहिले त कोरोना भाइरसले गर्दा हामीलाई सिङ्गो संसारभरिकै जस्तै एक खालको तनावमा पनि पारिरहेको छ। यसबाट पनि मुक्ति पाउनु छ। त्यसकारण यी विभिन्न विषयहरूलाई समेटेर हामी 1 घण्टाको कार्यक्रम दैनिक रूपमा लिएर आउने गर्छौँ। आज पनि हामीसँग केही महत्त्वपूर्ण विषयहरू छन्, केही सामग्रीहरू छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो र यसले निम्त्याउने रोग कोभिड-19 को प्रकोप बढ्दै गयो, तब शारीरिक स्वास्थ्यमा त असर पर्यो नै। संसारभरि नै यतिखेर मानसिक स्वास्थ्य अर्को टाउको दुखाइको विषय बनेको छ। अब के हुने हो भन्ने त्रास धेरै व्यक्तिहरूमा छ। फेरि लकडाउन, निस्ताके जस्ता कुराहरूलाई मान्नै पर्ने अहिलेको परिस्थिति पनि छ र धेरै समय एकै ठाउँमा बस्दा धेरै मनमा कुरा खेलिरहने र मानसिक तनाव बढ्ने समस्या पनि बढिरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने, पछिल्ला दिनहरूमा हामीले कार्यक्रममा यो विषयलाई महत्त्वका साथ उठाउँदै आएका छौँ। आज पनि हामी यो विषयमा एउटा जानकारी प्रस्तुत गर्दैछौँ र सामग्री प्रस्तुत गर्दैछौँ, जुन विशेष सामग्री रहनेछ। अनि हामीसँग रहेको अर्को विषय छ दर्शक महानुभावहरू, दाँतको उपचार। दाँत लगायतका केही उपचार यस्ता छन् जसमा बिरामी र स्वास्थ्यकर्मी नजिक हुनै पर्छ। नजिक नभई सम्भव नै छैन। जब बिरामी र स्वास्थ्यकर्मी नजिक भइन्छ तब सङ्क्रमण एकअर्कामा सर्ने खतरा बढी हुन्छ। त्यसो भए दाँतको उपचार कसरी गर्ने, अहिले कसरी भइरहेको छ, कसरी गर्नुपर्छ, यो विषयमा पनि आजको कार्यक्रममा हामी एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। अनि अर्को कुरा, यतिखेरको यो समयमा सङ्घीय सरकारले नियम बनाउने, त्यसपछि अन्य कामहरू गर्ने त गर्छ नै, तर स्थानीय सरकारको धेरै ठुलो भूमिका रहेको छ। स्थानीय तहहरूले यो समयमा गरिएको कामको सराहना गर्नु पनि पर्छ। कसरी काम गरिरहेका छन् यो पनि हामीले कार्यक्रममा पछिल्लो समयमा खोजिरहेका छौँ। कसरी काम गर्नुपर्छ भनेर केही उदाहरणहरू पनि पेश गरिरहेका छौँ, जुन अरूका लागि पनि लाभदायक बन्न सक्छन्। हो, आजको कार्यक्रममा पनि हामी एउटा यस्तै स्थानीय तहको, त्यो पनि विकट क्षेत्रको स्थानीय तहको उदाहरण पेश गर्दैछौँ। सुरुवातमा भने हामी यो लकडाउनले, निषेधाज्ञाले र समग्र कोरोनाको प्रभावले हाम्रो मानसिक स्वास्थ्यमा परेको असरलाई कसरी कम गर्ने, तनाव कसरी कम गर्ने भन्ने विषयमा हामीले तयार पारेको एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस सङ्क्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै यसबाट उत्पन्न सङ्कटका कारण मानसिक स्वास्थ्यमा समेत असर गरेको छ। कोरोना सिर्जित मानसिक समस्यासँगै आत्महत्याको घटना बढिरहेको मनोचिकित्सकहरू बताउँछन्। कोरोना सङ्क्रमण र यसले सिर्जना गरेको सङ्कटका कारण निको भइसकेका मानसिक रोगीमा पुनः सोही समस्या बल्झिन थालेको छ भने सामान्य अवस्थामा रहेका मानसिक रोगी पुनः अस्पताल आउन थालेका छन्। कोरोनाले गर्दा फरक खाले मनोरोग समेत देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै महत्त्वपूर्ण छ। आइसोलेसन एवं क्वारेन्टिनमा बसिरहेका व्यक्तिहरूलाई बेला बेला मनोपरामर्श दिनुपर्ने मनोचिकित्सकहरूको भनाइ छ। समयमै उचित मनोपरामर्श पाउन सके धेरै मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधान हुनेछ। सङ्कटको समयमा शारीरिकसँगै मानसिक स्वास्थ्यको ख्याल कसरी गर्ने, यही विषयमा मनोचिकित्सक डाक्टर विश्वबन्धु शर्मासँग हामीले संवाद गरेका छौँ। कोरोनाको उपचार छैन, अनि अहिलेसम्म सम्भावित केही निकट भविष्यमा अब भ्याक्सिन छैन। त्यसैले मानिसहरूले चाहिँ अब यो लागिसकेपछि यसको कुनै उपचार नभएको हुनाले अब आफ्नो प्रयासमा केही पनि गर्न सकिँदैन, लागेपछि मर्ने सम्भावना हुन्छ भन्ने भएर डर पस्यो।
डर एउटा त्यो रिजन हो, डर पस्नुको पछाडि। अब त्यसपछि के भयो भने अब अलिकति यसको बारेमा जुन चाहिँ जानकारी आयो आम पब्लिकमा आइरहेको छ, यसले गर्दा अलिकति भयानकै रोग जस्तो महामारी नै भन्ने बित्तिकै के हुन्छ भने महामारी भनेपछि आफू जोगिने भन्ने कुरो आउँछ। महामारी भन्ने बित्तिकै त्यो सङ्क्रमण चाहिँ फैलिहाल्छ भन्ने एउटा आम धारणा छ है। त्यो यो केसको उसमा त्यति धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सबैभन्दा पहिला त चाहिँ यो अब विज्ञहरूले भनिसक्नु भएको छ होइन, धेरै कम मात्रामा मात्रै पीडित सङ्क्रमण भएको धेरै कम मात्रामा मान्छेमा गम्भीर हुन्छ नि त। त्यो गम्भीर भएको मात्रै केहीमा मात्रै मृत्युको खतरा हुन्छ। त्यसैले अलिकति सामान्य पथपरेजमा बस्ने, अलिकति होसियारी अपनाउन साथ चाहिँ यसबाट खतरा त्यति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अलिकति मिडियाले पनि र विज्ञहरूले पनि होसियार हुनुहोस् तर त्रस्त नहुनुहोस् भन्ने खालको मेसेज चाहिँ जुन आइरहेको पनि छ त्यो अलि पुगेन। हामी बढी चाहिँ जति मेसेज आउँछ WHO को आधिकारिक त्यो सन्देशदेखि लिएर जति पनि कुराहरू हामी सुन्छौँ, आम पब्लिकले सुन्छ, त्यहाँ चाहिँ बढ्ता चाहिँ आश्वस्त पार्ने खालको भन्दा पनि त्रसित बनाउने खालको भयो कि त्यसले गर्दा चाहिँ मान्छेमा आम त्रासको भावना भयो। मिडियाको मात्रै नभएर सामाजिक सञ्जाल प्रयोगकर्ता पनि धेरै हुनुहुन्छ, युट्युब चलाउनेहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले अहिलेको समयमा सन्देशहरू प्रवाह गर्दा कस्तरी चाहिँ अब सन्देश प्रवाह गर्नु पर्ला के भन्ने? हाम्रो देशमा भन्दा केही हप्ता अगाडिदेखिबाट यसबाट प्रभावित भएका मुलुकहरूको चाहिँ त्यो कोरोनाको त्यो चाहिँ प्रोसेस हेर्दाखेरि अब ढिलो चाँडो यो स्थिर हुन्छ र अहिले अब जति चाहे तपाईँ हामी यहाँ लकडाउन गऱ्यौँ, यो निषेधाज्ञा पनि लगायौँ लगातार यो गएको 3 हप्ता 4 हप्तादेखि। तर हामी कहाँ विशेष गरी काठमाडौँमा चाहिँ केसहरू बढ्ने, सङ्क्रमित सङ्ख्या बढ्ने क्रम यथावत रह्यो। हामी त्यो चाहिँ स्टेबिलाइजेसन हुने प्रोसेसमा छौँ। र अर्को एउटा कुरा अब राम्रो पक्ष भनौँ कि के भनौँ, हामीले तुलनात्मक रूपमा चाहिँ हाम्रो तयारी नहुँदा पनि त्यति धेरै चाहिँ अब हामीले चाहिँ त्यो होसियारी अपनाउनेदेखि लिएर रोकथामका त्यति प्रभावकारी हाम्रो के अरे प्रयास नहुँदै पनि हामी कहाँ चाहिँ तुलनात्मक रूपमा चाहिँ मृत्यु हुनेको, कोरोनाबाट सङ्क्रमित मानिसहरूको मृत्यु हुनेको सङ्ख्या एकदम कम छ। त्यसो भनेर चाहिँ व्यवस्था गर्ने भनेको होइन है, एकदम कम छ। एउटा त के छ भनेदेखि अलिकति अब सायद यसमा धेरै कारणहरू होलान्, अब त्यो पछि अनुसन्धान गरेपछि पत्ता लाग्ला, तर धेरै कम देखिएको छ। यो हाम्रो यो भेगमै कम देखिएको छ। पाकिस्तान, इन्डिया, बङ्गलादेश सबैमै तुलनात्मक रूपमा कम देखिएको छ कि अरू देशमा भन्दा। यसो धेरै कारणहरू छन्, अब चाहिँ त्यो कारणतिर नजाउँ अहिले। एउटा त्यो भयो। अर्को कुरा हामी सायद अब चाहिँ त्यो कोरोनाको केस जुन चाहिँ बढ्ने क्रम हो नि, स्टेबिलाइजेसन हुने यो वेभमा, यो फेजमा, यो कोरोनाको अहिलेको जुन महामारीको जुन चाहिँ चक्र चलिरहेछ, यो चक्रमा हामी चाहिँ सायद अब स्टेबिलाइज हुँदै गइरहेछौँ हामी। र हरेक दिन गरिने मोटामोटी टेस्ट गरिने जनसङ्ख्या उत्तिकै भए पनि हरेक दिन चाहिँ सङ्क्रमित हुनेको सङ्ख्या चाहिँ बढ्न छोडेको छ। अब बढ्ने जुन क्रममा बढ्थ्यो नि, जुन पर्सेन्टेजमा बढ्थ्यो, त्यो प्रतिशत घट्दा पनि हामीले गर्दाखेरि पनि बढिरहेको छ। तर चाहिँ जुन रफ्तारले बढ्थ्यो त्यो रफ्तार घटिभयो भने नि अब स्टेबिलाइज हुन लाग्यो भन्ने खालको चाहिँ मान्यता रहेको थियो अरू देशमा। हामी कहाँ त एब्सोल्युट सङ्ख्या नै झन्डै स्टेबल जस्तो भएको छ। त्यो एउटा भयो। अर्को कुरा हामी अब अहिले चाहिँ यो झन्डै समुदायमा फैलिसकेपछि हामी के देख्छौँ भने अब हाम्रो आफन्तहरू, छिमेकीहरू, चिनेको मानिसहरू, कलिगहरू, साथीहरूमा पनि कोही फाट्टाफुट्टा हामी देखिरहेछौँ। त्यसपछि हामीले अलिकति यसो भिड्नलाई हामीमा जुन मनोवैज्ञानिक त्रास हो नि त्यो अलिकति कम भएको म देख्छु होइन। कोही मान्छे अब अहिलेसम्म हामी हल्ला मात्रै सुनिरहेको थियौँ, अहिले प्रत्यक्ष आफूले चिनेकै मान्छे, पहिचान भएकै मानिस पीडित भयो अथवा सङ्क्रमित भयो, उसलाई कुनै सिम्टम बिना नै ऊ चाहिँ नेगेटिभ भएर घरमा आइसक्यो र परिवारहरू सबै सही सलामत छन्। त्यो मेसेज आइसकेपछि त यो जानकारी भएकै कुरा हो, पहिला पनि जानकारी थियो, तर जानकारी हुनु र त्यो प्रत्यक्ष देखिनुमा चाहिँ फरक हुन्छ कि। त्यसले गर्दा हामी अलिकति मनोवैज्ञानिक रूपले चाहिँ अहिले अब आजभन्दा 2 महिना अगाडिको अवस्थामा भन्दा अहिले हामी अलिकति बलियो भएको जस्तो लाग्छ, अलिकति कोप गर्न सक्ने भएको जस्तो लाग्छ। अरू सङ्क्रमण जुन पहिला महामारी हुन्थ्यो नि त्यस्तो खालको यो होइन। यसमा मृत्युदर एकदम कम छ। यसको खालि नराम्रो पक्ष कि डरलाग्दो पक्ष के हो भने एकदम छिटो सर्छ त हामी थाहै पाउँदैनौँ। हामी सतर्क हुँदाहुँदै पनि हामीमा त्यो सङ्क्रमण भइसकेको हुन्छ। यसको नराम्रो पक्ष भनेको त्यो हो। सामान्य संसर्ग हुँदाखेरि नै यो सरिसक्ने हुनाले
एउटा चाहिँ एउटा यसको डरलाग्दो पक्ष त्यो हो। दोस्रो कुरा यसले तुरुन्त सिम्टम देखाउँछ, अधिकांशमा सिम्टमै देखाउँदैन, त्यसले गर्दा पनि अर्को डरलाग्दो पक्ष त्यो हो। हामी जो सञ्चारलाई बाहिरबाट हेर्दाखेरि निरोगी देख्छौँ होइन, यो त छैन होला भन्छौँ, आफन्त छ, साथी छ, नातेदार छ, यो त ठिक छ नि त भन्ने जस्तो ठान्छौँ, तर उसमा चाहिँ सायद सङ्क्रमण भएको हुनसक्छ। यो दोस्रो चाहिँ अलिकति यसको नराम्रो पक्ष हो। राम्रो पक्ष के, राम्रो त के भनौँ, तर अलिकति सहज पक्ष के हो भन्दाखेरि यो धेरै कम मृत्यु दर छ। बिरामी भइसकेपछि सिम्टम देखिसकेपछि पनि मरिहाल्ने भन्ने छैन, त्यति धेरै चाहिँ के अरे हतोत्साहित नहौँ। श्रीमान श्रीमती दुवैजना सङ्क्रमित हुनुभयो, जो अलि तुलनात्मक रूपमा राम्रो स्वास्थ्य भएको छ उहाँलाई गम्भीर हुँदै गएको छ, जो अलिकति जो अलिक खतरा थियो उहाँलाई चाहिँ त्यति धेरै असर गरिरहेको छ। यसमा अरू फ्याक्टर पनि होलान्, तर एउटा मेन चाहिँ फ्याक्टर के हो भने आत्मबल र अलिकति त्यो रोगप्रति चाहिँ राख्ने धारणा पनि त्यसले पनि रोल खेल्छ। किनभने हाम्रा यो चाहिँ इम्युन सिस्टम जुन एन्टिबडिजका कुरा खुब हुन्छन्, चर्चा हुन्छ नि, हाम्रो मानसिक अवस्थाले त्यो एन्टिबडिज पैदा गर्ने चाहिँ उत्पादनमा चाहिँ प्रभाव पार्छ के। राम्रो निद्रा छ, फिजिकली एक्टिभ हुनुहुन्छ, स्वस्थ खाना खानुहुन्छ, एकदम डिप स्लिपमा हुनुहुन्छ भने त्यो एन्टिबडिजको प्रोडक्सन पनि राम्रो हुन्छ है। त्यसैले चाहिँ मनस्थितिलाई चाहिँ डगमगाउनु दिनु भएन। कसैलाई चाहिँ त्यो डर एकदमै बेग्र लागिरहेको छ भनेदेखि यो डरले कालान्तरमा रोगको रूप लिने सम्भावना कतिको छ? त्योभन्दा पनि अब हामी सबै एकै नासको हुँदैनौँ मानसिक रूपले। हामीहरूमध्ये चाहिँ मानसिक रोग लाएर उपचार गरेर उपचारमा भइरहेका मानिसहरू हुन सक्छन्, हल्का खालको मानसिक रोगबाट लामो समयदेखि पीडित भएका मान्छे हुन सक्छन्। अब मानसिक रोग नै त्यो आत्तिने, डराउने, बेग्रता अथवा चाहिँ बेचैनी हुने खालको रोग हुनसक्छ, जसलाई हामी एङ्जाइटी भन्छौँ, अथवा अलिकति अब नर्भसनेस भयो, एङ्जाइटी, प्यानिक एट्याकहरू हुने खालको मान्छेहरू हामीहरूमध्ये हुन सक्छन्। यसै पनि त्यो आइरहने कुनै परिवेश बिना नै, कुनै कारण बिना नै आउने समस्या भएको मान्छेलाई अब यो कोरोनाको हल्ला भएको बेलामा त्रसित हुनु स्वाभाविकै पनि हो होइन। त्यसैले जुन तपाईँले भन्नुभयो जस्तो चाहिँ अत्यधिक चाहिँ अब जरुरतभन्दा बढी अत्यधिक चाहिँ अत्यास लाग्ने, अत्तिनीहरूमध्ये यो खालको अलिकति पहिलेदेखिबाट कमजोर मनस्थिति भएको मानिसहरू चाहिँ बढी पर्नुहुन्छ। हजुर, दीर्घकालीन असर पनि हुनसक्छ त्यसो भएदेखि? त्यो हामीले हेर्नु छ अघि, शारीरिक रूपमा पनि कोरोनाबाट निको भइसकेको मानिसहरूलाई पनि पूर्ण रूपले चाहिँ स्वस्थ भइसकेपछि पनि त्यसको असर रहन्छ भनिरहेको छ। फोक्सोमा असर रहने, हाम्रो इम्युन सिस्टममा असर रहने, पछि गएर यसले स्नायु प्रणालीमा असर गर्न सक्छ। त्यो हामी अझै त्यो अध्ययनको विषय हो, त्यो पछि मात्रै थाहा हुन्छ होइन। जस्तो कि एचआइभीले अहिले हामी भन्छौँ धेरै वर्षको चाहिँ यो एचआइभी इन्फेक्सन भइसकेपछि अहिले हामीलाई थाहा छ एचआइभीले जतिको हामी शरीरलाई असर कमजोर गर्छ इम्युन सिस्टममा, हाम्रो मस्तिष्कलाई त्यत्तिकै असर गर्छ। एचआइभीको पीडित बिरामीहरूमा उत्तिकै मानसिक समस्याहरू छ एचआइभीकै कारणले गर्दा, त्यो पछि मात्रै थाहा भयो। त्यसैले अब यो पनि सायद चाहिँ कोरोनाको यो चाहिँ सङ्कट पार भइसकेपछि, कोरोना पीडित भएर निको भयो, कोरोनाबाट चाहिँ सङ्क्रमित भएर कोभिड-19 रोग लागेर निको भएका बिरामीहरूमा पछि कस्तो अवस्था देखिन्छ त्यसले बताउला। तर अनुमान के गर्न सकिन्छ भने यसले चाहिँ अब व्यापक रूपमा क्षति गर्ने भावनाले यसले धेरै खालका चाहिँ असर शारीरिक र मनोवैज्ञानिक। अब अर्को एउटा पक्ष यहाँ के छ भने, मैले यहाँ भन्नुपर्ने के छ भने, जति पनि यसको इम्प्याक्टहरू मानिसको दैनिकीमा, जीवनमा, सोचमा, व्यवहारमा देखिया छ नि, त्यो चाहिँ त्यसमा अलि प्रतिकूल असर देखिने त समय आउँदैछ जस्तो लाग्छ मलाई। यसले पारेको अब दैनिकीमा, मान्छेको रहनसहनमा, उसको अहिलेसम्मको उसको चाहिँ मूल्यहरू, उसले जुन किसिमको जीवन व्यतीत गरिरहेको थियो, उसको व्यवसायमा, समग्र देशको अर्थतन्त्रमा त्यसले असर पार्न थालेपछि त्यसका परिणामहरू निस्किन थाल्छन्, दुष्परिणामहरू। अनि हाम्रो मानसिक अवस्था चाहिँ त्यसबेला अझ अहिलेको भन्दा अझ दुर्बल हुन जान्छ। अहिलेको परिप्रेक्ष्यमा आत्महत्या गर्नेको सङ्ख्या पनि एकदम तुलनात्मक रूपमा बढेको देखिन्छ। तथ्याङ्कहरू भनेको अब केही हदसम्म प्रहरीबाट जानकारी भएको र अलिकति कुनै अस्पतालमा चाहिँ आत्महत्याको प्रयास गरेर आएको बिरामीहरूको हेर्दाखेरि त्यति धेरै यही अवधिभित्र गए वर्षको तुलनामा त्यति धेरै भएको चाहिँ पाइएको छैन। कति कुरा थाहा नभएको पनि हुनसक्छ, रिपोर्टिङ नभएको पनि हुनसक्छ। तर के लाग्छ भने त्यसो भनेर चाहिँ ढुक्क हुने अवस्था छैन। तर यो आत्महत्या लगायतका कुराहरू चाहिँ विशुद्ध कोरोना हुन्छ कि भन्ने डरले, खतराले अथवा आइसोलेसनमा बस्नु पर्यो, लकडाउनमा बस्नु पर्यो भन्ने कारणले मात्रै हुने होइन अघि। अब कोरोनाको कारणले गर्दा मानसिक रोग बल्झ्यो, निको भइसकेको स्टेबल भइसकेको मानसिक रोग कडा भएर निस्क्यो, अहिले अझ चाहिँ गम्भीर भयो, अथवा अहिलेसम्म मानसिक रोग थिएन उसलाई मानसिक रोग सुरु भयो, जुन रोगमा आत्महत्या खतरा बढी हुन्छ भनौँ न।
त्यसबाहेक अनि अब यो कोरोना प्लस अब लकडाउन यो निषेधाज्ञा आदिले गरेको जुन इम्प्याक्ट हो नि त्यसको भोगाई त भोग्न बाँकी नै छ नि। अहिलेसम्म त हामी घरमा बसिरहेछौँ, लकडाउनमा छौँ होइन। हाम्रो व्यवसाय, हाम्रो चाहिँ देशको अर्थव्यवस्था आदि सबै हाम्रो चाहिँ दैनिकीहरू जुन किसिमको अब आमूल पहिलाको जिन्दगीमा त हामी झट्टै फर्किँदैनौँ, सायद फर्किँदैनौँ होला पहिलाको शैलीमा, पहिलाको लयमा हामी सायद हाम्रो जीवन फर्किँदैन होला सायद। अब नयाँ न्यू नर्मल भने जस्तो न्यू नर्मल हुन्छ। त्यो बेला त जिउनु बाँकी नै छ, भोग्नु बाँकी नै छ। त्यसैले यो आत्महत्याका कुराहरू जुन छन् नि, बिरामी थपिनु, रोग थपिनु, भइरहेका बिरामीहरू अझ चाहिँ जटिल भएर जाने, त्यसबाहेक अनि यसको परिणामहरू चाहिँ जुन पछिसम्म पर्ने चाहिँ कोरोना लगायत अनि कोरोना लकडाउन आदिका जुन परिणाम छन् नि, त्यो भोग्न थालेपछि अनि चाहिँ सुसाइडको खतराहरू बढ्छ जस्तो लाग्छ मलाई। अहिले धेरै बढेको नदेखिए पनि त्यो बेलामा अनि व्यापक रूपमा देखिने सम्भावना, त्यो खतरा छ। हजुर, तर त्यसलाई रोकथाम गर्नु पनि हाम्रो उद्देश्य रहेको छ। त्यसैले अब आत्महत्याको सन्दर्भमा कुरा गर्दाखेरि आत्महत्या गर्ने व्यक्तिले कुनै न कुनै प्रकारले सन्देश दिएको हुन्छ भनेर भन्छन् नि होइन डाक्टर? के कसरी थाहा पाउने होला? उसँग सँगै बस्ने नजिकको मान्छेले चाहिँ सङ्केतहरू पाएको हुन्छ। कहिलेकाहीँ उसले अब अलि यत्तिकै रूपमा अलि हल्का रूपमा भनेको छ भने पनि त्यसलाई चाहिँ हल्का रूपमा हामीले लिइदिनु हुँदैन है। कुनै कुराको कुनै सङ्केतहरू चाहिँ जस्तो कुनै व्यवहारमा, बोलीचालीमा, क्रियाकलापमा सङ्केत हो केही खोजेको जस्तो, आत्महत्या गर्ने उपायहरू चाहिँ साधनहरूको चाहिँ अलिकति खोजी गरे चासो लिया जस्तो हुनसक्छ। अलिकति वितृष्णा, जिन्दगीदेखि वितृष्णा जागेको कुराहरू बेला बेलामा अभिव्यक्त हुन सक्छन्। यो त यस्तो मान्छे दुःख परेको बेला, यस्तो गाह्रो भएको बेला मान्छेले भनिहाल्छ नि, यस्तो कुरा व्यक्त गरिहाल्छ नि, मान्छेको मनमा अप्ठ्यारो कुसुमकुस भएको बेलामा व्यक्त गरिहाल्छ नि भनेर हामीले डिसमिस गर्नु हुँदैन। यस्ता साना कुराहरू चाहिँ त्यो व्यक्त गर्ने हरेक व्यक्तिले सुसाइड गर्ने खतरा नहोला, आत्महत्या गर्ने खतरा नहोला, तर पनि त्यसप्रति चाहिँ हामी चिकित्सकहरू, सम्बन्धित स्वास्थ्यकर्मीहरू मात्रै होइन कि परिवारका मान्छेहरू पनि त्यसमा अलि कुनै पनि परिवारको सदस्यले चाहिँ त्यस खालको व्यवहार देखायो, सङ्केत गर्यो भने अलिकति त्यसलाई व्यवस्था गर्नु हुँदैन। यदि परिवारमा कसैले सुसाइड गरेका छ अथवा कुनै व्यक्तिले पहिला असफल प्रयास गरेका छ अथवा कसैले सुसाइडप्रति चाहिँ विशेष खालको चासो राखेको छ, विशेष खालको चाहिँ त्यसले रुचि के जानकारी लिन खोजिरहेछ अथवा उसको चाहिँ अब त्यस्तै खालको मानसिक समस्याबाट उसका परिवारका अरू कोही चाहिँ गुजरेका थिए र यो सुसाइडको प्रयास भएको थियो भने उनीहरूमा अझ विशेष निगरानी राख्नुपर्ने जरुरत देखिन्छ। मानसिक रूपमा कमजोर भएका व्यक्तिहरूलाई चाहिँ अहिलेको अवस्थामा के सल्लाह दिन चाहनुहुन्छ? अब हेर्नुहोस्, यो आर्थिक अवस्था त हामीले अनुमान लगायो, कहाँ कति चाहिँ भयावह हुन्छ भन्न सकिँदैन। अब यसको प्रभाव चाहिँ अर्थविदहरूले, समाजशास्त्रीहरूले अब प्रेडिक्सन चाहिँ गरिरहनु भएको छ होइन। मलाई एज अ साइकाट्रिस्ट म चाहिँ अब मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि हामी चाहिँ यो कोरोना लामो समय लम्बिएको, यसमा हामी लामो समय एक्सपोज भयो हुनाले र यो कुरा चर्चा भइरह हुनाले केही हदसम्म त हामी तयार जस्तो छौँ। यो हुनसक्छ है, मेरो व्यवसाय डुब्यो, झन्डै डुब्छ अथवा नडुब्यो पनि डुब्छ, मेरो यति मैले यो अवधिमा मैले गरिसक्थेँ, यो मैले यो गर्नु नसकेको मात्रै होइन कि मेरो यति क्षति भइसक्यो, नोक्सान भइसक्यो, म अब फेरि यो तरिकाले उठ्न सक्दिनँ, मैले नयाँ विकल्पहरू सोच्नुपर्छ भन्ने धेरै मान्छेहरूको मनमा आइसकेको छ। त्यसले गर्दा अलिकति हामीमा चाहिँ रेजिलियन्स जस्तो अलि दृढता जस्तो त्यो अनि मद्दत गरेको छ। तर यसको पुरा फुल यसको चाहिँ इम्प्याक्ट हेर्नु त बाँकी नै छ। पक्कै पनि व्यक्ति आफैले पनि अबको समयमा चाहिँ अब आर्थिक अवस्था चाहिँ यस्तै हुन्छ भनेर अलिकति केही हदसम्म परिपक्व पनि हुनु पर्यो त्यसको बारेमा मानसिक रूपमा चाहिँ। अब एउटा मान्छेले चाहिँ के पनि मैले अब यो स्पष्ट रूपमा बाहिर चाहिँ अभिव्यक्त भएको छैन। मैले के देखेँ भने यसपटक कस्तो खालको व्यवसायमा कुन किसिमको जीवनशैली अपनाउँदा आफू अलिकति थिर भइँदो रहेछ, झटपट्ट डगमगाउनु पर्ने रहेछ, आफ्नो जीविका चल्दो रहेछ, व्यापारै गरे पनि केमा व्यापार गऱ्यो भनेदेखि नाफा धेरै नहोला तर त्यहाँ टिकिँदो रहेछ, बन्द गरेर बस्नुपर्ने रहेछ, त्यो खालको सोच आइरहेको देख्छु क्या मैले। व्यवसाय के गर्ने, बस्ने कहाँ कि काम के गर्ने, अब त्यो कोरोना पारोस् म त गएर चाहिँ अलिकति जग्गा लिज लिएर म यो काम गर्छु, त्यसले मैले जनतालाई पनि खुवाउँछु पनि होइन, नयाँ कुराहरू उत्पादन पनि गर्छु, मेरो आफ्नो व्यवसाय पनि चल्छ। मलाई कोरोना छाडी महाकोरोना आए पनि म आफ्नो खेतमा बारीमा व्यस्त भइरहन्छु, कमसेकम म सुरक्षित पनि छु, काम पनि गरिरहेको छु। त्यो एउटा सोच पनि परिवर्तन आएको छ है। अहिले अर्को देखिरहेको मुख्य समस्या भनेको चाहिँ निन्द्राको समस्या। मानिसहरू घरमा बसिरहेका छन् होइन, रातमा चाहिँ निन्द्रा लाग्दैन। हामीलाई राति राम्रोसँग सुत्नलाई, राम्रो निन्द्रा लाग्नलाई दिउँसोको हाम्रो शान्ति पिसफुल लाइफ हुनु पर्यो। हाम्रो लाइफ पिसफुल हुनै सक्दैन के।
यति धेरै तनावहरू छ, यति धेरै सोचहरू छ, यति धेरै महत्त्वाकांक्षा छ, यति धेरै अनफुलफिल्ड हाम्रा चाहिँ डिजायरहरू छन्, त्यसले हाम्रो मस्तिष्कलाई हरदम बमबार्ड गरिरहेछ, त्यसले घचघचाइरहेछ। अनि कसरी सुत्ने भन्नु त? त्यसैले चाहिँ यो स्लिप चाहिँ अब यो कोरोनाको कारणले भन्दा पनि यो बेलामा अब लकडाउन भयो, बसिरहेछ घरमा, खाछ बसिया छ होइन, अब त्यो टिभी हेरेको छ, खाछ बसिया छ घरमा, त्यसले गर्दा पनि अलिकति अब अस्वस्थ भयो, यसले गर्दा पनि त्यसमा थपिदिएको छ। यो निद्रा भनेको चाहिँ अब बडो यो कस्तो हो भने नि अब अहिले त यो हेल्थ इस्यु भन्दा पनि मनोवैज्ञानिक हेल्थ इस्यु, साइकियाट्रिक प्रब्लम भन्दा पनि निद्रा त यो बिहेभियरल प्रब्लम भइसक्यो अहिले। निद्रालाई विशेष त्यो अब म निदाउन सक्दिनँ कि भन्ने खालको चाहिँ डर चाहिँ मनमा नहोस्, पहिलेदेखि सोच नआओस्। जहाँ हामी निदाउने ठाउँ समय त्यो चाहिँ यस्तो होस् कि त्यो समय आएपछि त्यो ठाउँमा गएपछि हामीलाई स्वतः निदसँग चाहिँ त्यो गाँसियोस्। सुत्ने ठाउँ र सुत्ने समय यस्तो हुनु पऱ्यो, यस्तै फिक्स्ड हुनु पऱ्यो र त्यो चाहिँ त्यसले चाहिँ त्यहाँ जाने बित्तिकै हामीले त्यो निद्रालाई हाम्रो शरीरले मस्तिष्कले चाहिँ निद्रा चाहिँ एसोसिएट होस् के, कन्डिसनिङ होस्। त्यसैले अहिले स्लिप हाइजिनका कुराहरू मेन्टेन गर्नु पऱ्यो होइन। अनि हामी धेरै जस्तो चाहिँ ओछ्यानो बसेर काम गर्ने बानी हुन्छ, त्यो गर्नु भएन। अनि खानपिनमा पनि अलिक उत्तेजना ल्याउने, अब दिमागलाई अलिकति चलायमान राखिरहने चिजहरू चाहिँ मध्याह्नपछि चाहिँ सेवन गर्नु भएन। अलिक शारीरिक रूपमा सबै समस्याहरूको चाहिँ कुनै एउटै सल्लाहले धेरै कुरा चाहिँ काम गर्ने के छ तपाईँले सोध्नुभयो भने फिजिकल एक्सर्साइजले तपाईँको डिप्रेसनमा बेटर गर्छ। तपाईँको शारीरिक स्वास्थ्यमा त शारीरिक स्वास्थ्यमा त मुटु लगायत गरि नै हाल्छ। हाम्रो मानसिक स्वास्थ्यमा पनि लागु पदार्थको दुर्व्यसन, डिप्रेसन, जे जति पनि समस्याहरू छन् नि, त्यहाँ तपाईँ त्यो व्यक्तिलाई चाहिँ कम्तीमा पनि न्यूनतम कति छ त्यो चाहिँ उसलाई शारीरिक रूपमा चाहिँ सक्रिय राख्न थाल्नुभयो, फिजिकल एक्सर्साइज उसलाई अभ्यास गर्न लाउनुभयो भनेदेखि अनि उसको धेरै मानसिक समस्याहरूमा चाहिँ त्यसले सहयोग गर्छ। र निद्रामा विशेष गरी त्यसले तपाईँ मजाले थाक्नुभयो, थकित हुने गरी तपाईँ एक्सर्साइज गर्नुभएको छ, काम गर्नुभएको छ, शारीरिक श्रम गर्नुभएको छ भने तपाईँलाई निद्राको समस्या प्रायः हुँदैन। त्यसैले के गरौँ भने अब बेलुकातिर भएपछि निद्रा पर्ने बेलाभन्दा अगाडि चाहिँ तपाईँले निद्रामा डिस्टर्ब हुने खालको पदार्थहरू खान पिउनु भएन, त्यस्तो खालको क्रियाकलाप गर्नु भएन। मेन्टली पिस राख्ने खालको क्रियाकलाप र सोचहरू राख्नु पऱ्यो होइन। र अनि त्यसपछि अनि स्लिप हाइजिनका केही नियमहरू छन्। स्लिप हाइजिन भनेपछि कसरी निद्रा आफै स्वतः आउने बनाउने त्यो चाहिँ अनुकरण गर्नु पऱ्यो। र शारीरिक रूपले चाहिँ अलि कष्ट गर्नु, अलिकति शारीरिक श्रम या व्यायाम गर्नु पऱ्यो। जो व्यक्तिहरू चाहिँ नियमित रूपमा औषधि सेवनमा हुनुहुन्छ उहाँहरूलाई कोरोनाले जति अरू मानसिक समस्या नभएकोहरूलाई असर गरेको छ त्योभन्दा बढी असर गरेको देखेको छैन मैले। अरू जो चाहिँ जसले औषधि छोड्नु भएको छ, खानु भएको छैन, उहाँहरू धेरै वर्षदेखि निको भयो भनेर औषधि छोड्नु भएको छ, उहाँहरूमा यो कोरोनाको समस्या आएपछि रोग बल्झेको देखिया छ। त्यसैले पहिलेदेखि मानसिक रोगबाट पीडित भएर निको भएको अथवा उपचाररत भइरहेको चाहिँ व्यक्तिहरूलाई मैले के सल्लाह दिन्छु भने आफ्नो नियमित जीवनशैली अपनाउन कोसिस गर्ने, सम्भव भएसम्म व्यस्त रहने र आफ्नो सेवन गरिरहेको औषधिहरू यथावस्थामा चाहिँ सेवन गरिरहने, ताकि चाहिँ त्यसले प्रतिकूल असर नगरोस्। र अब नयाँ विशुद्ध कोरोनासँग सम्बन्धित रोगहरू त अब मानसिक रोगहरू अझै त्यसरी चाहिँ देखिएको छैन। तिनै जुन चल्तीमा परिचित रोगहरू चाहिँ कोरोनाको अवस्थाले गर्दा त्यस्ता रोगहरू उत्पत्ति गराएको नयाँ पहिलोपल्ट उत्पत्ति गराएको केसहरू छन्। उहाँहरूले पनि अब चाहिँ सम्भव भएसम्म मनोचिकित्सकसँग सम्पर्क गरेर औषधि सेवन गर्नु म सल्लाह दिन्छु। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्।
अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। सरकारले ल्याएको यो कोभिड-19 को मापदण्डलाई मैले आफूले घरमा बसेर पूर्ण रूपमा पालना गरेको छु। मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने सम्भव छ भने, नभएदेखि साबुन पानी हामीसँग त जहाँ पनि उपलब्ध हुन सक्छ, त्यसैले साबुन पानीले मजासँग हात धुने र सम्भव भएसम्म आफू बाहिरबाट घुमेर गइसकेपछि घरमा बालबच्चा अनि वृद्ध आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूसँग केही समय अलिकति नजिक नहुने, यस्ता विभिन्न खालको उपायहरू अपनाइयो भने कोभिड-19 बाट बच्न पनि सकिन्छ। त्यसैले मेरो आफ्नो अनुरोध के छ भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म घरमा बसौँ र अत्यावश्यक काम छैन भने बाहिर अनावश्यक नडुलौँ। नेपाल सरकारले ल्याएको यो मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट फरक समयमा तर दैनिक रूपमा हेर्दै आउनुभएको छ। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया हाम्रा मार्गदर्शक बन्नेछन्। यहाँहरूका प्रश्न र जिज्ञासाहरू पनि हामीले कार्यक्रममा समावेश गर्ने गरेका छौँ पछिल्ला दिनहरूमा। त्यसका लागि कुन माध्यम अपनाउने भनेर हामीले स्क्रिनमा बारम्बार देखिरहेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ। हामीले कुनै पनि माध्यमबाट आएका विभिन्न सामग्रीहरूलाई आधार मान्दै, प्रश्नहरूलाई आधार मान्दै यहाँ कार्यक्रममा सामग्रीहरू छनौट गर्ने गरेका छौँ। हामीले इमेल पनि उपलब्ध गराएका छौँ। त्यसो त सामाजिक सञ्जालहरूमा पनि छौँ हामी। त्यहाँबाट पनि यहाँहरूले यो कार्यक्रम हेर्दै, समीक्षा गर्दै, ज्ञान पनि प्राप्त गर्दै हामीलाई प्रश्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आउनुहोस् आजको अर्को विषयतिर लागौँ, दाँतको उपचार। जब दाँत दुख्न थाल्छ मान्छेलाई एकदमै धेरै पीडा हुन्छ। दाँतको पीडा निकै धेरै हुन्छ। फेरि दाँतको सम्बन्ध शरीरका अरू भागसँग पनि स्वाभाविक रूपमा छँदैछ। एउटा भागको अर्को भागसँग सम्बन्ध त हुन्छ नै, तर यतिखेर दाँतको उपचार गर्न धेरै समस्या भइरहेको छ। दाँतको उपचार गर्न स्वास्थ्यकर्मी र बिरामी नजिक हुनैपर्छ। सङ्क्रमण सर्ने डर त भइ नै हाल्छ। कसरी गर्ने त दाँतको उपचार? कतै हामीले अस्पताल नगइकन अहिलेको यो विषम परिस्थितिमा घरतिरै बसेर गर्ने उपचार पनि केही छ कि? दुखाइ कम गर्ने केही उपाय छ कि? आज हामी यस्तै कुराहरू खोज्दैछौँ। धेरै दर्शकहरूको यसमा हामीलाई प्रश्न पनि आइरहेको छ। त्यसकारण पनि यो कार्यक्रममा हामीले यो विषय आज समावेश गर्न लागेका हौँ। आउनुहोस् यो विषयमा हामीले तयार पारेको एउटा सामग्री हेरौँ। कोरोना भाइरस महामारीमा दन्त सेवा जोखिमयुक्त पेशा हो, तैपनि दैनिक तथा नियमित दन्त सेवाहरू सञ्चालन भइरहेका छन्। कोरोना भाइरस सर्ने माध्यम नाक, आँखा र मुखबाट निस्कने ससाना कणहरू भएकोले डेन्टल उपचार जोखिममा रहेको मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि दाँतको उपचार गर्ने डाक्टरहरूलाई कोरोना भाइरसको धेरै खतरा रहेको र उपचारमा संलग्न हुनेहरूलाई सावधानी अपनाउन आवश्यक रहेको बताएको छ। नेपालले पनि कोरोना महामारीमा दन्त उपचारमा अपनाउनु पर्ने सावधानीबारे निर्देशिका बनाएको छ। दन्त उपचारको सन्दर्भमा आकस्मिक बाहेक अन्य समस्याको लागि अस्पताल नजान र सामान्य उपचारको निम्ति फोन र सामाजिक सञ्जाल मार्फत सल्लाह लिन सकिने विज्ञहरूको भनाइ छ। कोरोना भाइरस महामारीको बेला दन्त सेवा कसरी सञ्चालन गर्नुपर्छ र दन्त उपचारमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा वरिष्ठ दन्त रोग विशेषज्ञ प्राध्यापक डाक्टर रविन्द्र मान श्रेष्ठसँगको संवाद अब हामी प्रस्तुत गर्दैछौँ। कोरोनाको प्रभाव समग्र क्षेत्रहरूमै परेको अवस्था हो। तपाईँलाई थाहा नै छ, जगजाहेरै छ यो कुरा होइन। आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा नै यसले असर परेकोमा स्वास्थ्य सेवा अछुतो रहने कुरै भएन। स्वास्थ्य क्षेत्रको पनि महत्त्वपूर्ण अङ्ग दन्त स्वास्थ्य क्षेत्र डेन्टिस्ट्रीमा यसको विभिन्न असरहरू परेको छ। अब डेन्टिस्ट्रीका असरहरू के परेका छन् भन्दा पहिलो कुरो त जनमानसमा होइन, आम जनसमुदायमा दाँत दुखेको खण्डमा अथवा दाँतको उपचार चाहिएको खण्डमा अहिले सर्वसुलभ नभएको अवस्था छ। अब सर्वसुलभ किन नभएको अवस्था भन्दा एउटा चाहिँ अहिले लकडाउनको अवस्थाले गर्दा आवत जावतमा रोगको कारण एउटा हो भने, अर्को कुरो यसलाई जोखिम मानेर डरको कारणले पनि क्लिनिक नजाने, जान नसकेको अवस्थाहरू छ होइन। डर पनि छ, नभएको कुरा पनि होइन।
भने एउटा आम जनमानसलाई उपचार उपलब्ध नभएको अवस्था हो होइन। अब उपचार जनताले पाउनु भनेको त्यो मौलिक अधिकार नै हो होइन। त्यो एक हिसाबले भन्दा वञ्चित भएको जस्तो नै अहिले अवस्था छ। अब दोस्रो कुरो भनेको दन्त शिक्षा होइन, डेन्टिस्ट्रीको एडुकेसन नेपालमा विभिन्न संकायमा विभिन्न लेभलमा छ। त्यो भनेको ब्याचलर लेभलमा, मास्टर्स लेभलमा एडुकेसनहरू छ। ती इन्स्टिच्युटहरू अहिले नेपाल सरकारकै निर्देशन अनुसार बन्द छ। अहिले अनलाइन क्लासहरू मात्र सञ्चालित छन्। अब यो डेन्टिस्ट्री भनेको मुख्यतया सिपमूलक हो होइन, स्किल बेस्ड एजुकेसन हो। यसमा क्लिनिकल प्र्याक्टिकलहरू गर्नबाट विद्यार्थीहरू वञ्चित भएकै छन्। अब स्किल नसिकिँदा खालि सैद्धान्तिक कुराहरू मात्र अनलाइनबाट सिक्दा यसले सम्पूर्ण यसको शिक्षा आर्जन गर्न सक्दैन। त्यसबाट राम्रो किसिमको प्रडक्ट बन्छ कि बन्दैन, अथवा यसले विद्यार्थीहरूको भविष्यसँग नै अलिकति प्रतिकूल असर पार्ने हो कि, अथवा कुनै सेसन नै ढिलो हुने हो कि, सेसन नै 6 महिना 1 वर्षसम्म धकेलिने हो कि भन्ने समस्या आइरहेको छ। नयाँ भर्ना लिन नसकिरहेको अवस्था छ भने अब दाँतमुखको व्यवसायसँग होइन, दन्त स्वास्थ्यको व्यवसायसँग सम्बन्धित दन्त चिकित्साकर्मीहरू र डेन्टल कलेज, डेन्टल स्कुलहरूमा कार्यरत शिक्षक, प्रशिक्षक, प्राविधिकहरू, प्रोफेसरहरूको दैनिकी रोजगारीको पनि समस्या छ। कोरोना सर्ने एउटा मुख्य स्रोत भनेको चाहिँ मुख पनि हो भनेर भनिन्छ। दाँतमा समस्या भयो भनेदेखि अहिले देखाउन जाने कि नजाने मान्छेहरू दुविधामा पनि हुनुहुन्छ। देखाउन जानु हुन्छ कि हुँदैन अहिलेको अवस्थामा? अब स्वास्थ्य सेवाको विभिन्न विधाहरूमध्ये दन्त स्वास्थ्य, इएनटी, गाइनोकोलोजी जस्ता शल्यक्रिया जस्ता विषयहरूलाई जोखिमयुक्त भनेर अग्रश्रेणीहरूमा नै राखेको अवस्था हो। यो विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले, सङ्गठनहरूले, WHO लगायतका निकायहरूले यसरी यो श्रेणीमा राखेको छ। यसमा जोखिम छैन भन्ने कुरा होइन है, तर जोखिम हरेक क्षेत्रमा नै छ होइन। अहिले अब बजारमा तरकारी किन्नेदेखि लिएर यातायातको प्रयोग गर्दादेखि लिएर हरेक कुरामै जोखिम छ। तर जब मानिसलाई स्वास्थ्यको सेवा आवश्यक पर्छ तर त्यसको उपचार गर्नुपर्ने नै हुन्छ होइन। अब त्यसमा पनि दाँतमुखको डेन्टिस्ट्रीको व्यवसाय गर्दा, डेन्टिस्ट्रीको प्रक्रियाहरू गर्दा मास्क लगाएर गर्ने कुरो भएन। कमसेकम पेसेन्टले, बिरामीले मास्क लगाउने कुरो भएन होइन। अनि बिरामीको मुख खोलेर नै उपचार गर्नुपर्ने हुन्छ। र यो श्वास प्रश्वासबाट सरिने रोग हो यो कोभिड-19 भनेर जसरी पत्ता लागिसकेको अवस्था छ, त्यसले गर्दा यस प्रकारको पेसेन्टबाट बिरामीबाट डक्टरलाई, चिकित्सकलाई यस प्रकारको जोखिम छ। तर यो जोखिम तब मात्र हो जबकि त्यो पेसेन्ट यदि कोभिड पेसेन्ट सम्भावित अथवा सङ्क्रमित पेसेन्ट हो भने होइन। त्यसको पहिचान पहिला हुनु आवश्यक छ। त्यसको पहिचान अब बिरामीले आफै नै यदि अब थाहा पाइसकेको बिरामी हो भने उसले भन्छन्, होइन भने त्यसको लक्षणतिर जानुपर्ने हुन्छ होइन। त्यसको लागि उसको केस हिस्ट्रीहरू, उसको ज्वरोको हिस्ट्री, उसको ट्राभल हिस्ट्री, कन्ट्याक्ट हिस्ट्री, त्यो सबै ट्रेस गर्नुपर्ने हुन्छ र हस्पिटलहरूमा, क्लिनिकहरूमा यो सबै प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। डाक्टर साहब, अब यो इमर्जेन्सी र नन इमर्जेन्सीको कुरा गर्दाखेरि चाहिँ अब जस्तो व्यक्तिहरू अहिले सबैजना घरमा बसिरहनु भएको छ अथवा चाहिँ केही व्यक्तिहरू काममा गइरहनु भएको छ, अब जचाउन जाने ठाउँहरू पनि सहज पनि छैन अहिलेको अवस्थामा होइन। कुन चाहिँ इमर्जेन्सी हो, कुन चाहिँ नन इमर्जेन्सी हो, कसरी थाहा पाउने होला? पहिलो कुरो त अब दाँतमुखको स्वास्थ्यको अवस्थामा कुन इमर्जेन्सी, कुन नन इमर्जेन्सी भन्ने स्वास्थ्यकर्मीले पनि थाहा पाउनु पर्यो, जनमानसमा पनि यो चेतना हुनु पर्यो होइन। यसलाई मैले जसरी परिभाषित गरेको छ त्यसलाई मैले व्याख्या गर्नुपर्दा दाँतमुखको कारणले एकदमै दुखेको अवस्था छ, जसले कि निन्द्रा बिगार्ने गरिकन दुखेको अवस्था छ भने इमर्जेन्सी मान्नुपर्छ। दाँतमुखमा हड्डी, दाँतको हड्डी, च्यापु हड्डी अथवा दाँत आफै भाँचिएको अवस्था छ, ट्रमाको अवस्था छ होइन, एक्सिडेन्ट या विभिन्न कारणले हुनसक्छ होइन, त्यसलाई इमर्जेन्सी कारण मानिन्छ। अनि रक्तस्राव भइरहेको छ, ब्लिडिङ भइरहेको छ गिजाबाट, दाँतबाट होइन, नरोकिने खालको ब्लिडिङ भइरहेको, त्यसलाई इमर्जेन्सीको अवस्था मानिएको छ होइन। त्यस्तै दुखेको कुरा भने मैले होइन। अनि सुन्निएको अवस्था, धेरै सुन्निएको छ, त्यो एब्सेसले गर्दा सेप्टिसिमियाहरू शरीरमा समेत त्यो इन्फेक्सन फैलिन सक्ने हुनाले सुन्निएको अवस्थालाई पनि
इमर्जेन्सी अवस्था मानिएको छ। त्यस्तै मेडिकल उपचारको लागि कुनै मेडिकल इमर्जेन्सी उपचारको लागि दाँत मुखमा कुनै दाँतको उपकरण छ त्यसलाई झिक्नु पर्यो, अथवा कुनै दाँतले अड्काएको छ एनेस्थेसिया प्रोसिजरको लागि होइन, कुनै दाँत उखेल्नु पर्ने छ, त्यस्तो हो भने रेफरल केस त्यसरी आइपुग्छ भने त्यसलाई पनि दाँतको इमर्जेन्सीको उपचार चाहिँ मानिनुपर्छ। यसबाहेक अन्य दाँत दुख्ने कुराहरू छन् होइन। अब यो इमर्जेन्सी भनेर व्याख्या गरिएका यी 5वटा कन्डिसनहरू हुन्। यसबाहेक कसैको लागि अर्जेन्सी पनि हुनसक्छ होइन। कसैको लागि इमर्जेन्सी यो 5वटा त होइन, तर उसको लागि अर्जेन्ट। अगाडिको दाँत भाँच्यो भने उसले समाजमा आफूलाई प्रस्तुत गर्न सक्दैन। अब उसको यही अवस्थामा पनि कुनै इन्टरभ्यूको अवस्था हुनसक्छ, उसको बिहाबारी हुनसक्छ। त्यस्तो सामाजिक अवस्थामा अगाडिको दाँत नभइकन दाँत राख्नुपर्ने त्यो आफैमा इमर्जेन्सी नभए पनि अर्जेन्सी हो। त्यस्तो सेवा पनि अब WHO ले नै अब स्वास्थ्य भनेको रोग हुनु मात्र होइन होइन, एउटा फिलिङ अफ वेलबिङ भनेको छ। उसलाई मनोवैज्ञानिक रूपमा पनि त ऊ स्वस्थ हुनु पर्यो नि त। त्यसको लागि त्यो कुराहरू पनि हामीले ध्यानमा चाहिँ राख्नुपर्ने हुन्छ। उपचार गर्न जाने बिरामीले आफूले सुरक्षित महसुस गर्नु पर्यो नि त। मैले उपचार गर्न जाने ठाउँमा मलाई त्यहाँबाट कोरोना सर्दैन भनेर यहाँहरूले के कस्ता सुरक्षाका मापदण्डहरू पालना गरेर उपचार गरिरहनु भएको छ त? हजुर, यो कोरोनाको जब सुरुवाती अवस्था थियो त्यो बेला यस सम्बन्धी जानकारी, यस सम्बन्धी निर्देशिकाहरू थिएन र अहिले समय बितिसकेको छ, 6-7 महिनाभन्दा बढी बितिसकेको अवस्थामा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायबाट, मन्त्रालयहरूबाट यसको लागि उपचार विधि, उपचार गाइडलाइनहरू, निर्देशिकाहरू अहिले तयार भएर आएको छ। त्यसमा दन्त स्वास्थ्य सेवा कसरी निरन्तर दिने भन्ने विषयमा नेपाल डेन्टल एसोसिएसनबाट त्यसको विज्ञ समूहमा म पनि एउटा सदस्य थिएँ होइन। मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ भने यो अर्जेन्ट ट्रिटमेन्ट के हो, इमर्जेन्सी ट्रिटमेन्ट के हो, लेभल 1 के हो, लेभल 2 के हो भन्ने विभिन्न र के सुरक्षाका उपायहरू अवलम्बन गर्नु पर्दछ भन्ने कुराहरू खुलस्त रूपमा नै होइन। अब हात धुने कसरीदेखि लिएर बिरामीको वेटिङ रुममा कसरी पर्खिने होइन, टेलिडेन्टिस्ट्री टेलिफोनबाट या इमेलहरूबाट या आम सञ्चार माध्यमबाट नै कसरी सूचना प्रवाह गर्ने भन्ने त्यो सबै निर्देशिका सहितको एउटा निर्देशिका आएको छ र यो निर्देशिकालाई फलो गरेर त्यो निर्देशिका सबै स्वास्थ्य केन्द्रहरूमा, दन्त स्वास्थ्य अस्पतालहरू त्यो सबैमा हामीले पठाइसकेको अवस्था छ भने त्यसलाई अवलम्बन गरेको छ भने यो रोगलाई धेरै हदसम्म हामीले रोकथाम गर्न सक्छौँ र यही अनुरूप उपचारको सेवाहरू पनि दिन सक्छौँ। र अब बिरामीले यो कसरी थाहा पाउने भन्दा अब एउटा ठुलो अस्पताल होइन, ठुलो सेटअपमा प्रायःजसो यो कुरालाई फलो गरिएकै हुन्छ होइन। क्लिनिकहरूमा पनि गरिएको हुन्छ, नगरेको भन्ने होइन होइन। तर अब अस्पतालमा धेरै बिरामी आउने भएकोले बिरामीले अहिले सुरक्षित महसुस नगर्न सक्छ होइन भने अर्को त्यसको लागि क्लिनिक जान सकिन्छ। तर क्लिनिकमा यो सबै नै सरसफाइको कुराहरू, यो रोकथामको कुराहरू गरेछ कि छैन भन्ने कुरा आउन सक्छ। त्यसको लागि विशेषज्ञकोमा र एउटा नाम चलेको भनौँ अथवा एउटा रेजिस्टर्ड डेन्टिस्टकोमा जानुपर्ने कारण त्यसै कारण हो। किनकि दन्त स्वास्थ्यको क्षेत्रमा पनि विभिन्न किसिमका क्लिनिकहरू छन् होइन। अहिले 28 खालको क्लिनिकमा जाँदा चाहिँ यो सेवा पाइन्छ कि भन्ने प्रत्याभूत हुन सकिन्छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसारले यहाँहरूले सुरक्षा मापदण्डका उपायहरू अपनाएर गरिरहनु भएको छ भने हामी आम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ के यहाँहरूले के प्रयोग गर्नुहुन्छ, कसरी उपचार गर्नुहुन्छ? अब आम सर्वसाधारण एउटा पेसेन्ट भएर सेवाग्राही भएर आइपुग्दा होइन, अब उसले के अनुभूत गर्न सक्छ त्यसमा भन्दा अब एउटा वातावरण त्यसमा देखिन्छ। सुरुमा नै ज्वरो जाँच गरिन्छ होइन, ढोकाइदेखि नै ज्वरो जाँच गरिन्छ। अब त्यहाँ हुल गरेर आउन पाइएन, बिरामीलाई मात्र भित्र छिराइन्छ होइन। अब त्यसमा वेटिङ रुममा नै कुरुवा बस्ने मेचदेखि नै एउटा सामाजिक दूरी कायम गरेर बस्नुपर्ने हुन्छ। त्यहाँ सेनिटाइजरहरूको प्रयोग गरेर मात्र भित्र पस्नुपर्ने हुन्छ होइन। र ज्वरो मात्र होइन, आवश्यकता अनुसार कहिलेकाहीँ हामीले अक्सिजन सेचुरेसन पनि हामीले माप गर्छौँ है। त्यति भएपछि त्यसबाहेक उसको कन्ट्याक्ट हिस्ट्रीहरू, ट्राभल हिस्ट्रीहरू बाहिर लिएको हुन्छ। त्यसपछि उसको सामान्य सुरुको जाँच हुन्छ होइन। त्यो जाँच गर्दा पनि अब चिकित्सकहरूले पिपी लुगा लगाएको हुन्छ आफूलाई ढाक्ने गरिकन है। त्यसमा मुखमा मास्क लगाएकै हुनु पर्यो है। र आँखाबाट समेत यो श्वास प्रश्वास छिर्न सक्ने, छिटाहरू जान सक्ने भएकोले होइन आइ सिल्डहरू, फेस सिल्डहरू यसरी लगाएको
र यो चिकित्सक मात्र होइन, त्यहाँको टिमले नै यो सबै कुरा भएको, त्यहाँ सरसफाइहरू निरन्तर रूपमा भइरहेको अवस्था है त्यस्तो देखिन्छ। अब हस्पिटलमा बिरामीले यो सबै देख्ने कुरा होइन, तर प्रत्येक पेसेन्ट पछि नै कि त डेन्टल चेयर चेन्ज गर्नुपर्ने हुन्छ, कि त त्यसलाई राम्ररी सोडियम हाइपोक्लोराइड, इथाइल अल्कोहल लगायतका केमिकलहरूले त्यसलाई पुस्नुपर्ने हुन्छ र केही समय काम रोक्नुपर्ने पनि हुन्छ होइन। हस्पिटलमा के सुविधा हुन्छ भने धेरैवटा चेयर हुन्छ, त्यसैले एक ठाउँमा सफा हुँदा अर्को ठाउँमा सेवा प्रवाह गर्न सकिन्छ। र जब प्रक्रियाहरू दाँतको ट्रिटमेन्टको प्रक्रिया गरिन्छ त्यसमा एरोजल जेनेरेटिङ र नन एरोजल जेनेरेटिङ भन्ने दुईवटा प्रक्रिया हुन्छ। यसको लागि अलग अलगै किसिमको प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यदि कोरोना सङ्क्रमण भएको व्यक्तिलाई चाहिँ आपतकालीन अवस्था परेको रहेछ अथवा अर्जेन्सी परेको रहेछ भनेदेखि चाहिँ कसरी उपचार गर्नुहुन्छ? छुट्टै राखेर गर्नुहुन्छ कि होइन? अब एउटै अस्पतालमा कोरोना सङ्क्रमित पनि जाने हुँदा त अन्य बिरामीहरूलाई डर लाग्न सक्छ। यो अवश्य पनि यो सही कुरा हो। अब कोरोना सङ्क्रमित पेसेन्ट कुनै छ भन्ने बित्तिकै अरूको लागि जोखिमको विषय हो र अरूको लागि त्रासको विषय पनि हो। यसले गर्दा ती पेसेन्टलाई आइसोलेट गर्न अलग्गै राखेर उपचार गर्न आवश्यक छ होइन। त्यसैले कोरोना सङ्क्रमित पेसेन्टलाई क्लिनिकमा भन्दा पनि अस्पतालमा, शिक्षण अस्पताल या अस्पतालहरूमा बढी सम्भव छ, किनकि त्यहाँ धेरैवटा सेटअप हुन्छ, त्यहाँ अपरेसन थिएटर हुन्छ होइन। अनि यसलाई अपरेसन थिएटरमा या अलग्गै कोरोना डिभिजनमा राखेर उपचार गर्नुपर्ने हुन्छ होइन। उपचार गर्नै पर्ने भए गर्ने हो होइन। यदि यो उपचार पछि डिफर गर्न सकिन्छ भने पछि पनि गराउँदा अझ बेस हुन्थ्यो, तर गर्नै पर्ने फ्र्याक्चर जस्तो केस छ, ब्लिडिङ जस्तो केस छ, सुन्निएको जस्तो केस छ भने होइन, अब सबैभन्दा पहिला त कोरोना जाँचै गर्नु पर्यो, पोजिटिभ नेगेटिभको जाँचै गरेरै गर्नु पर्यो। सम्भावितको लागि कुरा गर्दैछु मैले होइन, सङ्क्रमितको लागि त जाँच गरेरै आइएको हुन्छ भने त्यसपछि बिरामी र अरू स्वास्थ्य सहयोगी साथीहरू सबैले अनिवार्य रूपमा पिपी लगाउनु पर्यो। पिपीको पनि विभिन्न ग्रेड हुन्छ होइन। हाई ग्रेडको पिपी डिस्पोजेबल फ्याँकिने खालको, एकचोटि प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने खालको त्यस्तो पिपी लगाउनु पर्यो होइन। मुखमा डबल मास्क N95 लेभलको मास्कहरू प्रयोग गर्नु पर्यो, आइसिल लगाउनु पर्यो होइन। ग्लोभहरू त्यसै किसिमले लगाउनु पर्यो, सर्जिकल ग्लोभहरू लगाउनु पर्यो होइन। त्यसमा मिनिमम इन्टरभेन्सनमा काम गर्नु पर्यो होइन। धेरै डिटेलमा काम गर्नुभन्दा पनि उसको जुन तत्कालको समस्या छ त्यो हटाउने प्रकारको खास गरी शल्यक्रियाको कुरा हो यो चाहिँ, त्यसरी गर्नुपर्ने हुन्छ। र त्यसपछि उसलाई वार्डमा सार्नुपर्ने अवस्थामा पनि कोरोना वार्डमा सार्नुपर्ने हुन्छ। त्यसैले यस्तो प्रकारको बिरामीले जहाँ कोरोनाको समेत होइन, गभर्मेन्टले अथवा प्राइभेट सेक्टरबाट कोरोना समेतको ट्रिटमेन्ट गर्ने भनी चिनिएको अस्पताल अहिले विभिन्न छ, सरकारले सूचीकृत नै गरिसकेको अवस्था छ होइन। त्यस्ता अस्पतालमा गएर सेवा लिनुपर्ने हुन्छ। यसको लागि पहिला नै टेलिफोनबाट होइन अथवा वेबसाइटहरूबाट अथवा त्यस्तै हटलाइनहरूबाट बुझेर जानुपर्ने हुन्छ। बाटोमा खोज्दै गएर त्यसरी गर्ने अवस्था हुँदैन होइन। अथवा कोही जान्ने मान्छेसँग सोधेर, आफन्तसँग सोधेर त्यसरी सोधपुछ गरेर जानुपर्ने हुन्छ। हजुर, यहाँले अघि भन्नुभयो जस्तो अब इमर्जेन्सी पर्यो भनेदेखि तुरन्त उपचार गर्नुपर्ने कुराहरू त छँदै नै छ, तर अहिले अब सम्पूर्ण स्वास्थ्य सेवाहरू नै प्रभावित भएको अवस्था छ। यो अवस्थामा चाहिँ अब आफूलाई इमर्जेन्सी पर्यो भनेदेखि कहाँ सम्पर्क गर्ने मान्छेहरूले अहिले सहजता पनि छैन, के भन्न चाहनुहुन्छ? यसमा मैले अब दन्त स्वास्थ्यको कुरा गर्दा यो प्रमुख अस्पतालहरू, टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल लगायतका सरकारी अस्पतालहरू र शिक्षण अस्पतालहरू दन्त स्वास्थ्यको होइन, काठमाडौँ मेडिकल कलेज, नेपाली मेडिकल कलेज, म आफै कार्यरत कान्तिपुर डेन्टल कलेज होइन, पिपल्स डेन्टल कलेज जस्ता कलेजहरूमा यो होइन केही कम मात्रामा अवश्य पनि हो है, तर यो सेवा अनवरत रूपमा सेवा प्रवाह भइरहेको छ। मुख स्वास्थ्य ठिक राख्नको लागि, तन्दुरुस्त राख्नको लागि के गर्नु पर्ला अहिलेको समयमा? यो अब कोभिडसँग सम्बन्धित भए पनि कोभिडसँग सम्बन्धित नभए पनि अब सधैँ नै रोकथाम नै पहिलो उपाय हो होइन। सधैँ राम्ररी दाँत माझ्ने, दाँतको नियमित जाँच गराउने, सन्तुलित भोजन आहारको राम्ररी ख्याल गर्ने, यसबाहेक अब दाँतलाई हानि हुने खालको खाद्य कुराहरू, अखाद्य कुराहरू सेवन नगर्ने होइन। चुरोट रक्सी लगायतका, पान सुपारी होइन, छुर्पी लगायतका दाँत भाँचिन सक्ने कुराहरू, यस्ता कुराहरू अभोइड गर्ने, दाँतलाई राम्ररी माझ्ने, दाँत माझिएको भए पनि तरिका राम्ररी छ कि छैन त्यो कुरा चाहिँ दन्त स्वास्थ्य कर्मीसँग, डेन्टल हाइजिनिस्ट या डेन्टिस्टसँग त्यो कुरो सोधपुछ आफूले गरिरहेको तरिकाहरू बताउने, आफूले गरेको तरिका मिलेछ भने सही तरिका सिक्ने
होइन। दाँत किराले खाएको सुरुकै अवस्थामा गऱ्यो भने सामान्य फिलिङले उपचार हुन्छ त्यसको, होइन, दाँत जोगाउन सकिन्छ। धेरै गहिरो भएमा रुट क्यानल गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछि अझ बिग्रेको अवस्थामा दाँतै उखेल्नुपर्ने, दाँत उखेलेपछि कृत्रिम दन्त राख्नुपर्ने, कृत्रिम दन्त राखेपछि फेरि अर्को समस्या सुरु हुने। त्यसैले यो दाँतको रोग भनेको प्रोग्रेसिभ हो, निरन्तर बढिरहने खालको समस्या हो। यसलाई समयमा नै उपचार गरेमा सके त रोकथाम नै, होइन भने सानो अ स्टिच इन टाइम सेभ्स 9 भनिन्छ नि, एउटा अङ्ग्रेजी उखान छ। सुरुमै उपचार गर्न सकेमा यसले ठुलो व्यापक रूप लिनुबाट बच्न सकिन्छ। ओरल क्यान्सर समेत त्यस्तै हो। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यो दाँत रोग सम्बन्धी बच्नको निम्ति, कोरोनाबाट बच्नको निम्ति के मेसेज दिन चाहनुहुन्छ? हजुर, अब कोरोनाकै विषयगत रूपमा भन्दा म यसको विज्ञ अवश्य पनि होइन, तर अहिले जताततै कोरोनामय भएको छ, होइन। अब यो समस्या सबैको लागि अप्ठ्यारो समय अवश्य पनि हो। हामी स्वास्थ्य कर्मीहरूलाई पनि अप्ठ्यारो समस्या हो। यो प्रोफेसनल हिसाबले पनि अहिले अप्ठ्यारो समय छ, तर यो सधैँ यस्तो समय रहँदैन। यो समय पनि अवश्य पनि बित्छ र यस बिचमा यस्तो अप्ठ्यारो असहज परिस्थितिमा पनि हामीले संयम भएर धैर्यतापूर्वक, होइन, मनोवैज्ञानिक तवरले आत्मविश्वासी रूपले हामीले आफ्नो कार्यहरू सम्पादन गरिरहनुपर्छ, होइन। कामलाई निरन्तर राख्नुपर्छ। हाम्रो सेवामुखी व्यवसाय हो, आफ्नो सेवाको भावलाई निरन्तर राख्नुपर्छ। यो सबै गरिरहँदा आफूलाई बचाउन सबैभन्दा महत्त्वपूर्ण बाटो हो। त्यसरी थुकको छिटारो उड्दा चाहिँ वातावरण नै थुकमय, पानीमय भयो नि त। त्यसले कोरोना यदि छ भने त्यो फैलिने भयो नि त, होइन। त्यो प्रक्रिया भनेको चाहिँ अब एरोटर ह्यान्डपिस चलाउने, स्केलिङ गर्ने, त्यसलाई चाहिँ अहिले अति आवश्यक नभए रोक्न सकिन्छ भने। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत
दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। दर्शकवृन्द, जब यस्ता खालका समस्याहरू आउँछन्, महामारीहरू आउँछन्, हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली, त्यसै गरी के सहर के गाउँ सबैतिर समान हिसाबले समाधान खोज्नु जरुरी हुन्छ। त्यसैले गर्दा यतिखेरको यो कोरोना भाइरसको संक्रमण देशभरि फैलिरहेको अवस्थामा सरकारले पनि के दुर्गम के सुगम सबै बस्तीहरूमा आफ्ना संयन्त्रहरू परिचालन गरेको छ र स्थानीय सरकारलाई अर्थात् स्थानीय तहहरूलाई पनि घचघच्याउने काम गरेको छ, सहयोग गर्ने काम गरेको छ। स्थानीय तहहरूले दुर्गम बस्तीहरूमा कसरी काम गर्दैछन्, त्यहाँ कोरोना भाइरस संक्रमणको अवस्था के छ, यो विषयमा आज हामीले एउटा सामग्री तयार पारेका छौँ। एउटा कुराकानी हामी अब प्रस्तुत गर्दैछौँ, जुन कुराकानीमा एउटा दुर्गम बस्तीको, दुर्गम भेगको, दुर्गम जिल्लाको प्रतिनिधि आवाज आउनेछ र त्यहाँ गरिनुपर्ने केही कामहरूको पनि बारेमा पनि हामीले बुझ्नेछौँ। आउनुहोस् एकैछिन यो एउटा कुराकानी हेरौँ। खास गरिकन हामी सबै स्थानीय तहहरू लिएर हाम्रो छिमेकी नगरपालिका चौरजारीमा चाहिँ पिसिआर मेसिन खडा गरेका छौँ र त्यसमा पछि प्रदेश सरकारले सहयोग गर्यो र त्यसको साथै उक्त पिसिआर मेसिनबाट जाजरकोट, सल्यान र कहिलेकाहीँ सुर्खेतसम्मको स्वाबहरू पनि परीक्षण गर्ने गरिन्छ र उक्त मेसिन राखिसकेपछि हामी लगातार अब स्याम्पल ट्रेसिङहरू, अब स्याम्पल टेस्टहरू गर्ने, कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, बाहिरबाट आएको मान्छेहरूको पनि टेस्ट गर्ने आदि कुराहरूमा चाहिँ धेरै नै सहयोग भएको छ र कम्युनिटीमा सङ्क्रमण नफैलिने कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ त्यसले चाहिँ सपोर्ट गरेको छ। किनकि हामी सजिलैसँग निरन्तर शङ्का लागेको मानिसहरूलाई निरन्तर हामी पिसिआर टेस्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि जिल्लामा चाहिँ यसले चाहिँ अर्कै रूप लिएको छैन। अहिलेसम्म जिल्लाभरि 70 जना बिरामीहरू हामीले पत्ता लगायौँ। यदि हामीहरूले जिल्लामै पिसिआर मेसिन राखेका हुन्नथ्यौँ भने सजिलैसँग 70 जना बिरामीहरू भेरिफाई हुँदैनथे र जसले गर्दाखेरि समुदायमा सङ्क्रमण बढ्दै जाने सम्भावनाहरू रहन्थ्यो। र त्यो सबै हामीले आधारभूत तयारीहरू हाम्रो चाहिँ सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने नेताहरूदेखि लिएर स्थानीय तह र जनताहरू समेत सबै एउटै ओएमा एकैतिर चाहिँ लागेर तयारी गर्दाखेरि त्यति धेरै ठुलो समस्याको रूपमा चाहिँ यो चाहिँ हाम्रो जिल्लामा रहेको छैन। अब अहिले चाहिँ दुईवटा यसका चाहिँ च्याप्टरहरूमा हामीले एउटा चाहिँ स्वास्थ्य समस्या जसमा चाहिँ कता कता विकराल समस्याको रूपमा यो छैन, हामीले चाहिँ सामान्यतया यसलाई चाहिँ समाधान गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले आवश्यक मात्रामा आर्थिक व्यवस्थापनको पक्षलाई मिलाइराख्न सक्यौँ भने प्रदेश र सङ्घीय सरकारबाट पनि यथोचित सहयोग भयो भने यसलाई चाहिँ सामना गर्न सकिन्छ। तर समस्या चाहिँ अर्को के सिर्जना भएको छ भने योभन्दा गम्भीर समस्या जिल्लामा कमसेकम 10,000 युवाहरू जो चाहिँ इन्डियामा वा नेपालको विभिन्न भागमा चाहिँ रोजगारीमा हुनुहुन्थ्यो, उहाँहरू सबै जिल्लामा फर्किनु भएको छ। अब दसैँ मतलब बर्खा सिद्धिने बित्तिकै अब आज भोलिबाट चाहिँ उहाँलाई रोजगारी चाहिन्छ। रोजगारी यदि गर्न पाउनु भएन भने उहाँको रोजीरोटी चल्दैन र भोकमारी या गरिबी अभावको अर्को यो मतलब प्रेरणाको कारणले आर्थिक क्षेत्रमा अलिक ठुलो क्राइसिस सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि जति सक्यो छिटो नगरपालिकाहरूमा जिल्लाभित्र आयोजना कार्यान्वयन हुने सबै विकास आयोजनाहरू जति सक्यो छिटो कार्यान्वयन गर्ने, रोजगारीहरू सिर्जना गर्ने र मानिसहरूलाई चाहिँ जिल्लामै चाहिँ रोजगार कसरी बनाउने भन्ने चाहिँ अहिले आजका मितिमा कोरोनाको कारणले आजका मितिमा एउटा ठुलो च्यालेन्ज चाहिँ यो छ। रोजगारीको अवसरहरू कसरी सिर्जना गर्ने र मानिसहरूलाई कसरी जिल्लामै इङ्गेज बनाउने भन्ने एउटा च्यालेन्ज छ। त्यसको साथै कोरोनाको कारणले शिक्षा क्षेत्रमा जुन खालको प्रभाव पारेको छ, अनलाइन क्लासहरू सञ्चालन गर्न या टिभी या दूरशिक्षाका अन्य माध्यमहरू प्रयोग गर्नुको लागि सबैको घरमा त्यो पहुँच छैन, सबै केटाकेटीको घरमा त्यो पहुँच छैन र लामो समयदेखि विद्यालयहरू बन्द रहँदाखेरि शिक्षा क्षेत्रमा जुन एउटा चाहिँ क्षति भएको छ यसको रिकभर गर्नु चाहिँ अर्को चाहिँ समस्याको रूपमा रहेको छ। मलाई चाहिँ मेरो आफ्नो विश्लेषणमा मैले मेरो नगरपालिका वा जिल्लाभित्रको परिस्थितिमा विश्लेषण गर्दाखेरि कोरोनाले पार्ने स्वास्थ्य समस्या भन्दा शिक्षा क्षेत्रमा परेको प्रभाव र रोजगारी तथा आर्थिक क्षेत्रमा परेको प्रभाव चाहिँ अब निकै गम्भीर रूपले अगाडि आउनेवाला छ र यसलाई हामीले जति सक्यो छिटो समाधान गर्न प्रयत्न चाहिँ गर्ने छलफल चाहिँ अगाडि बढाएका छौँ। आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने
दूरीहरू कायम गरौँ, मास्क लगाउँ र काममा हिँड्नु। अब चाहिँ हामीले चाहिँ आवश्यक सतर्कता अपनाउँदै, कोरोनाको सन्दर्भमा आवश्यक सतर्कताहरू अपनाउँदै उत्पादनका क्षेत्रहरूमा अगाडि नबढिकन हामीले चाहिँ समग्र समाज व्यवस्थापन गरिराख्न सम्भव छैन। त्यस कारणले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि भन्न चाहन्छु, हामीले चाहिँ कैयौँ आदतहरू चेन्ज गर्नु। हामीले चाहिँ चाडबाड मनाउने तरिकाहरू, हामीले भेटघाट गर्ने तरिकाहरू, हामीले चाहिँ साथीभाइ भेट्ने कुराहरू आदि सबै कुराहरू केही समय नगरौँ र कहीँ नगरी नहुने कामहरू चाहिँ नभेटी नहुने मानिसहरूलाई भेटौँ र मास्क, सेनिटाइजर, दुध, साबुन पानीले हात धुँदै यसलाई चाहिँ एउटा जीवन पद्धति जस्तो मात्रै अब उत्पादनका क्षेत्रहरूमा आफ्ना रोजगारीहरू चाहिँ पुनः फर्किने चाहिँ बाहेक हामीसँग अब धेरै कुनै विकल्प छैन। कोरोनाको कहर सँगै हामीले उत्पादनको क्षेत्रमा जानु बाहेक हामी अब नेपाली दाजुभाइ दिदीबहिनीसँग अर्को विकल्प छैन। त्यसको लागि हामी सबै त्यो हिसाबले चाहिँ तयार हुन जरुरी छ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, जब महत्त्वपूर्ण कुराकानीहरू गरिन्छ, जब आफ्नै जीवनसँग मेल खाने कुराकानीहरू सुनिन्छ, तब 1 घण्टाको समय पनि थोरै नै लाग्छ। 1 घण्टा सकिन आँटेको छ। हामीले अब कार्यक्रमबाट बिदा माग्ने समय हुने आँटेको छ। दैनिक कार्यक्रम हो, फेरि पनि आउँछौँ भोलि पनि आजकै समयमा। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यहाँले हेर्न सक्नुहुन्छ यो कार्यक्रम। युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले नेपाल टेलिभिजनको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। कुनै प्रश्न छन् भने, स्वास्थ्य सम्बन्धी कुनै समस्या छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। इमेल एक ठेगाना हामीले दिइरहेका छौँ। एसएमएस पनि गर्न सक्नुहुन्छ, टेलिफोन नै सिधै गर्न पनि सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ। कुनै पनि माध्यमहरू यहाँका लागि खुल्ला गरेका छौँ। हामी फेरि पनि भन्छौँ, स्वास्थ्य सम्बन्धी सचेतना अपनाऊ, त्यो आफ्नै लागि हो। अहिले गरेको सानो लापरवाही भोलिको लागि ठुलो पश्चाताप बन्न सक्छ। जिन्दगी रहे मात्रै अरू रहन्छ। आफ्नो ख्याल गरौँ, परिवारको ख्याल गरौँ, समाजको ख्याल गरौँ। कुनै पनि समस्या छन्, जिज्ञासा छन् भने हामी यहाँहरूका ती जिज्ञासा, समस्या मेट्नका लागि हरदम प्रयासरत छौँ। भोलि फेरि आउँछौँ। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।